शेयर गरिहाल्नु। Hello. Hello, everybody. Hello. Morning, everybody. Morning, sir. Are you listening and sharing? Screen share भएको छ? भइरहेछ सर। ल ठीक छ। ओके, लेट्स कन्टिन्यू है त। ल ठीक छ, फेरि अहिले बत्ती जान्छ है। नेपालमा बत्ती गइरहन्छ। एकैछिन है त। कतिजना आएछ? 6 जना हो। हिमाली, विदुर, मनिषा अनि प्राप्ति, सुस्मिता, विपना, यति हो। रुबिना, ओके। ल ठीक छ। सन्तोष, ओके, लेट्स कन्टिन्यू है त। आज हामीले पढ्ने साइन्टिफिक म्यानेजमेन्ट प्रिन्सिपल्स है। युनिट 3 को म्यानेजमेन्ट थट्स, इभोल्युसन अफ म्यानेजमेन्ट थट भन्छ। म्यानेजमेन्ट प्रिन्सिपल थट्स है। अब यहाँ थियो ओके, मिनिङ है त। देखिरहेको छौ नि? के भयो सर? केही देखाएकै छैन मेरोमा। हो र? पुरै देखिरहेको छैन, आदि मात्र देखिरहेछ। आदि मात्रै, त्यस्तो हुन पर्ने। गुड मर्निङ सर। मर्निङ मर्निङ, देखिरहेको छौ? देखिरहेको छ हैन? ल ओके, लेट्स कन्टिन्यू। साइन्टिफिक म्यानेजमेन्ट प्रिन्सिपल्स, वैज्ञानिक व्यवस्थापनको सिद्धान्त है त। यो हाम्रो युनिट 3 है। मिनिङ, कहिलेबाट? The term scientific management is the combination of two words, that is scientific and management हो। साइन्टिफिक म्यानेजमेन्ट भनेको दुईवटा वर्डले बनेको छ अरे हो। एउटा साइन्टिफिक, अर्को म्यानेजमेन्ट है। कुनै ठुलो वर्ड। साइन्टिफिक means systematic, analytical and objective approach। हेर है त, साइन्टिफिक भन्ने चाहिँ के रहेछ भन्दा सिस्टमेटिक, एनालिटिक र अब्जेक्टिभ एप्रोच हो क्या। वैज्ञानिक, विश्लेषणात्मक र उद्देश्यमूलक हो। While management means getting things done through others। अनि यो म्यानेजमेन्ट भने त गेटिङ थिङ्स डन बाई अदर्स भन्ने कुरा तिमीले थाहा पाइसक्यौ, यो पुरानो कुरा हो। इन सिम्पल वर्ड्स, साइन्टिफिक म्यानेजमेन्ट means application of principles and methods of science in the field of management। अब हेर, खास बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा साइन्टिफिक म्यानेजमेन्ट भनेको चाहिँ एप्लिकेसन अफ प्रिन्सिपल्स रे के। एप्लिकेसन अफ प्रिन्सिपल भने के हो? प्रिन्सिपलको प्रयोग। एप्लिकेसन भनेको प्रयोग भन्ने बुझ्नुपर्छ है, यहाँ युज भन्ने बुझ्नुपर्छ है। एन्ड मेथड्स अफ साइन्टिफिक साइन्स इन द फिल्ड अफ म्यानेजमेन्ट भनेको, अब साइन्टिफिक म्यानेजमेन्ट भनेको सिद्धान्तलाई प्रयोग गर्ने, कहाँ गर्ने? फिल्डमा भनेपछि जहाँ प्रयोग हुने ठाउँ हो त्यहाँ गर्ने हो हैन?
अथवा अर्गनाइजेसनमा भनेर बुझौँ हामीले चाहिँ हो। साइन्टिफिक म्यानेजमेन्ट इज द आर्ट अफ नोइङ बेस्ट एन्ड चिपेस्ट वे। यहाँ के भन्यो साइन्टिफिक म्यानेजमेन्ट भनेको के हो आर्ट हो अरे है आर्ट अफ नोइङ केही कुरा थाहा पाउने कला रहेछ। बेस्ट एन्ड चिपेस्ट वे भनेको सबैभन्दा उत्तम र असाध्यै के हो सस्तो परोस् र सबभन्दा उत्तम होस् अरे क्या त्यो हो साइन्टिफिक म्यानेजमेन्ट भनेको। इट इज द आर्ट अफ नोइङ एक्ज्याक्टली वाट इज टु बी डन by whom it is to be done and what is the best and cheapest way of doing it। यो के रहेछ हेर त यो साइन्टिफिक म्यानेजमेन्ट भनेको अर्को कुरा पनि भने यसले लास्ट सेन्टेन्स है त लास्ट सेन्टेन्स पढ त एकचोटी। It is the art of knowing exactly what is to be done by whom it is to be done and what is the best and cheapest way of doing it। हो यो साइन्टिफिक म्यानेजमेन्ट भने के रहेछ भन्दा आर्ट अफ नोइङ एक्ज्याक्टली रे के ठ्याक्कै थाहा पाउने हो रे क्या वाट इज टु बी डन के चाहिँ गर्नुपर्छ बाई हुम कसले इट इज टु बी डन एन्ड यो गर्नुपर्ने कुरा एन्ड वाट इज द बेस्ट एन्ड कुन चाहिँ सबभन्दा राम्रो एन्ड चिपेस्ट वे अफ डुइङ इट भनेको सबैभन्दा राम्रो तरिका के हो त गर्ने अथवा सबैभन्दा उत्तम र सबैभन्दा सस्तो तरिकाले कसले गर्ने हो कहिले गर्ने हो भन्ने कुरा थाहा पाउने कुरा भने यसले हो। ल अब हेर नेक्स्टमा अझै बाँकी छ साइन्टिफिक म्यानेजमेन्ट प्रिन्सिपल वैज्ञानिक व्यवस्थापनको सिद्धान्तमा साइन्टिफिक मेथड्स एन्ड टेक्निक्स आर एप्लाइड इन द फिल्ड अफ म्यानेजमेन्ट द्याट इज रिक्रुटमेन्ट सेलेक्सन ट्रेनिङ प्लेसमेन्ट अफ वर्कर्स एन्ड मेथड्स अफ डुइङ वर्क इन द बेस्ट एन्ड चिपेस्ट वे। यहाँ हेर साइन्टिफिक मेथड्स एन्ड टेक्निक्सहरू चाहिँ कहाँ एप्लाई हुन्छ अरे कहाँ प्रयोग हुन्छ भन्दा फिल्ड अफ म्यानेजमेन्टको क्षेत्रहरूमा त्यो भनेको कहाँ कहाँ थाहा छ रिक्रुटमेन्ट भनेको के थाहा छ रिक्रुटमेन्ट भनेको भर्ना छनौट भन्छ नि वान्टेडदेखि सेलेक्सनसम्म क्या हो एपोइन्टमेन्ट। यहाँ भने सेलेक्सनभन्दा अगाडि जति पनि विज्ञापन निकालिन्छ हो अनि जाँच लिन्छ लिखित लिन्छ मौखिक लिन्छ इन्टरभ्यू लिन्छ त्यसलाई रिक्रुटमेन्ट भन्छ हो। अर्को के सेलेक्सन ट्रेनिङ अनि प्लेसमेन्ट अफ वर्कर्स भनेको चाहिँ भर्ना छनौट गर्ने त्यसपछि तालिम दिने अनि नियुक्ति दिने कसलाई त भन्दा वर्करलाई एन्ड मेथड्स अफ डुइङ वर्क इन द बेस्ट एन्ड चिपेस्ट वे र त्यो तरिका हो जुन चाहिँ काम असाध्यै उत्तम तरिकाले सस्तो ढङ्गले गर्न सकिन्छ त्यो चाहिँ वैज्ञानिक हुन्छ है भने यसले है। अब यहाँ पोइन्ट वाइज छ साइन्टिफिक म्यानेजमेन्ट क्यान बी स्टडिड अन्डर द फलोइङ मेथड्स। पहिलो कुरा चाहिँ प्राइमरी प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट एज इभल्भ बाई एफ.डब्ल्यू. टेलर सेकेन्डरी प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट यो दुईटा तरिकाले पढिन्छ है हामीले। पहिलो चाहिँ प्राइमरी भयो दोस्रो सेकेन्डरी भयो। यो पहिलो साइन्टिफिक म्यानेजमेन्ट चाहिँ एफ.डब्ल्यू. टेलर हो फ्रेडरिक विन्सलो टेलर त्यसले प्रतिपादन गरेको कुरा छ हामी पढ्छौँ अनि त्यसपछि फेरि सेकेन्डरी प्रिन्सिपल पनि पढ्छौँ भन्ने कुरा हो। अब डेफिनेसनतिर जाउँ है त। Definition of scientific management. The main definitions of scientific management are as follows है। फर्स्टमा हेर according to Frederick Winslow Taylor एफ.डब्ल्यू. टेलर भनेको थिएन अघि भर्खर मैले त्यही हो एफ.डब्ल्यू. टेलर भन्नु र फ्रेडरिक विन्सलो टेलर भन्नु एउटै हो। Scientific management means knowing exactly what you want men to do and seeing that they do it in the best and the cheapest way। फेरि त्यही कुरा दोहोरेको छ है यो कसले भन्यो त भन्दा फ्रेडरिक विन्सलो टेलरले भन्यो साइन्टिफिक म्यानेजमेन्टको मतलब चाहिँ के हुन्छ यसको मिनिङ के हुन्छ भन्दाखेरि नोइङ एक्ज्याक्टली हैन व्हाट यु वान्ट मेन टु डु रे मानिसले के गरून् भन्ने तपाईँ चाहनुहुन्छ त भन्ने कुरा छ यहाँ हैन एन्ड सिङ द्याट दे डु इट इन द बेस्ट एन्ड चिपेस्ट वे र तिनीहरूले मान्छेहरूले के गरून् र त्यो गरेको कुरा चाहिँ असाध्यै उत्तम तरिकाले गरून् र असाध्यै सस्तो पनि परोस् भन्छ उसले है। अब अकर्डिङ टु हार्लो पर्सनले के भन्छ हेर साइन्टिफिक म्यानेजमेन्ट categorizes that form of organization and procedure in a positive collective effort which rests on principle or laws derived by the process of scientific investigation and analysis instead of tradition or on policies determined empirically and casually by the process of trial and error। ल अब यो इंग्लिशमा भनेको कुरालाई तिमीलाई यहाँ बुझ्न गाह्रो होला भनेर मैले नेपालीमा दिएको छु। अब यो हर्लो पर्सनले के भन्छ भन्दा वैज्ञानिक व्यवस्थापनले
संगठन र प्रक्रियाको त्यो प्रकारको अभिप्रायलाई सामूहिक प्रयास गर्न वैज्ञानिक अनुसन्धान र विश्लेषण प्रक्रियाबाट प्राप्त सिद्धान्त निर्भर गर्दछ। परम्पराको सट्टा वा परीक्षण प्रक्रियाबाट अनुभवजन्य र आकस्मिक रूपमा निर्माण गरिएका नीतिहरूमा लागू हुन्छ अरे है। यो हर्लो पर्सनले वैज्ञानिक व्यवस्थापनको कुरा साइन्टिफिक म्यानेजमेन्टलाई चाहिँ कसरी लिन्छ अरे भन्दा संगठन र प्रक्रियाको त्यो प्रकारको अभिप्राय अरे। अभिप्राय भनेको कसले के चाहन्छ, आशय हैन त। र त्यो चाहिँ के हुन्छ, सामूहिक प्रयास हुन्छ, त्यहाँ टिम वर्क हुन्छ के हो, कुनै एउटा व्यक्ति मात्र हुँदैन है। जुन वैज्ञानिक अनुसन्धान र विश्लेषण प्रक्रियाबाट प्राप्त सिद्धान्त वा कानुन निर्भर गर्दछ भनेको साइन्टिफिक रूपमा चाहिँ रिसर्च गरेको हुन्छ, विश्लेषण गरेको एनालाइसिस गरिएको हुन्छ र त्यसबाट प्राप्त भएको कुनै सिद्धान्त हुन्छ अथवा कानुन बन्छ, त्यहाँ नियम बन्छ, त्यसमै भर पर्दछ अरे साइन्टिफिक म्यानेजमेन्ट भनेको है। र त्यसमा चाहिँ परम्पराको सट्टा के हुन्छ, त्यो परम्परा ट्रेडिसनको कुरा ज्यादा हुँदैन। त्यहाँ चाहिँ के हुन्छ भन्दा परीक्षण र त्रुटिको प्रक्रियाबाट अनुभवजन्य र आकस्मिक रूप निर्माण गर्ने नीतिहरू हुन्छन्। त्यसमा के हुन्छ भन्दाखेरि परम्परा हुँदैन, त्यसमा परीक्षण गरेको हुन्छ र त्रुटिहरू भनेको चाहिँ विभिन्न खालको चाहिँ गल्ती कमजोरी भएका हुन्छन्, त्यसबाट चाहिँ अनुभव हासिल गरेको हुन्छ, अनुभवजन्य हुन्छ र आकस्मिक रूपमा अरे ओहो यसो पो गर्नुपर्ने रहेछ भनेर केही कुरा पत्ता लाग्छ नि, त्यो एउटा सिद्धान्तको रूपमा अघि बढ्छ र त्यसै गरी निर्धारण भएर अगाडि बढ्छ भनेर कसले भन्छ, यो कसले भनेको, हर्लो पर्सनले भनेको। ओके नेक्स्ट। अब यहाँ हेर क्यारेक्टरिस्टिक्स और फीचर्स अफ साइन्टिफिक मैनेजमेंट। अब यो साइन्टिफिक मैनेजमेंट को क्यारेक्टरिस्टिक्स अथवा फीचरहरु के छन् हेर है त। फर्स्ट मा एप्रोच, it is a scientific, analytical and objective approach to solve industrial problems. अब एप्रोच भनेको चाहिँ यो एउटा दृष्टि कसरी गरिन्छ, कसरी चाहिँ यसलाई लिन्छ भन्ने कुरा गर्छ यसले के। यो कस्तो खालको छ त, यसलाई कसरी बुझ्ने भन्दाखेरि यो चाहिँ के हो, अलि सिस्टमेटिक छ रे, एनालिटिकल छ। एनालिटिकल भने के हो, एनालिटिकल भने के भन, विश्लेषणात्मक है। विश्लेषणात्मक भने चाहिँ के नि फेरि भन त, विश्लेषण गर्ने, विश्लेषण गर्ने नि। अब विश्लेषणात्मक भने विश्लेषण गर्ने नि। विश्लेषणात्मक भनेको कुन कुरा के कस्तो छ, घटी छ, बढी छ, थोरै छ, अथवा चाहिँ राम्रो छ, नराम्रो छ, कुन रङ रूप छ, केलाई ओरी सबै थोक चाहिँ हैन छानछुन गरेर फिल्टर गरेर निकालेको कुरा भन्न न, हो कि न? यसरी बुझ्नु पर्यो नि। अब विश्लेषणात्मक भनेको विश्लेषण गरेको कुरा भन्नु भएन नि है। अब नेपालीमा पनि त व्याख्या गर्नु पर्यो नि। यो चाहिँ के छ भन्दा इट इज सिस्टमेटिक, एनालिटिकल एन्ड अब्जेक्टिभ एप्रोच। सिस्टमेटिक छ, यो प्रणालीगत छ, र यो एनालिटिकल छ र अब्जेक्टिभ छ रे। अब्जेक्टिभ भने के भन त, अब्जेक्टिभ भनेको उद्देश्यमूलक। के मूलक? उद्देश्यमूलक। उद्देश्यमूलक हैन। टु सल्भ इन्डस्ट्रियल प्रब्लम्स, के को लागि भन्दाखेरि इन्डस्ट्रियल प्रब्लमहरु सल्भ गर्नको लागि भनेको। इन्डस्ट्रीमा समस्याहरु आउँछन् त्यो सल्भ गर्नको लागि यो सिस्टमेटिक हुन्छ, यो एनालिटिकल हुन्छ र अब्जेक्टिभ हुन्छ भने है। अर्को इकोनोमी रे, हामीले क्यारेक्टरिस्टिक्स अफ साइन्टिफिक म्यानेजमेन्ट पढिरहेका छौं है। सेकेन्ड मा द बेसिस अफ साइन्टिफिक म्यानेजमेन्ट इज इकोनोमी। For implementing economy, all the unnecessary elements of production are eliminated and a sincere effort is made to achieve optimum production at the minimum cost. अब इकोनोमी भने के बुझ्छौ भन त? इकोनोमी भने आर्थिक, भन आर्थिक। इकोनोमी भनेको अर्थतन्त्र भन्ने बुझ्छ होला तिमीले, आर्थिक पनि हैन। इकोनोमिक्स भन्ने अर्थशास्त्र हैन, कसो? इकोनोमिक्स भन्दाखेरि अर्थशास्त्र बुझ्छौ, इकोनोमी भन्दाखेरि अर्थतन्त्र हो हैन। अब तिमीले अहिले भर्खर आर्थिक पनि भन्यौ हैन। इकोनोमी भनेको अब यहाँ इकोनोमी भने यहाँ चाहिँ मितव्ययी भन्ने हुन्छ है। यहाँ चाहिँ मितव्ययी, मितव्ययी भने के भन त? मितव्ययीको अर्थ के बुझ्छौ? थाहा छैन। मितव्ययी भनेको नेपाली अर्थ थाहा छैन। अब इंग्लिशमा चाहिँ तिमीले भन्यो बरु, इंग्लिश सजिलो लाग्दो रहेछ, तै पनि मिल्या थिएन है।
के छ भने इकोनोमी भनेको मितव्यय भनेको एकदम कम खर्च लाग्ने के बुझ्यौ कम खर्च लाग्ने खर्च कम लाग्ने भने बुझ्यो ल मितव्यय भनेको त्यसले चाहिँ के गर्छ खर्च कम गर्छ हैन त तिमीलाई कोही मान्छेको आलोचना गर्नु पर्यो भने कम खर्च गर्ने मान्छेलाई के भन्छ भन त के भन्छ भन न नेगेटिभली भन्नु पर्यो भने के त्यसलाई चाहिँ अलिकति गाली गरे जस्तो एउटा शब्द प्रयोग गर्नु पर्यो के भन्छ भन त भन न भन लोभी भन्छ सर कन्जुस भन्छ कन्जुस हैन लोभी पनि हो ठिकै छ ग्रिडी भन्छ हैन लोभी भन्दा नि अझ त्यो के छ भने खर्च गर्न असाध्यै मन नपर्यो भने के त्यसको राम्रो शब्द चाहिँ मितव्यय हो फेरि बुझ है अब बुझ्यौ नचाहने व्यक्तिलाई प्रति रिस उठ्यो भने कन्जुस भनिन्छ अब त्यो मान्छेलाई राम्रोसँग भन्नु पर्यो भने खर्च कम गर्ने मान्छे राम्रो भनेर भन्नु पर्यो भने मितव्यय भनिन्छ है त बुझ्यौ अब मितव्यय भन्ने कुरा चाहिँ तिमीहरू यहाँ यो यत्रो ग्रुपमा अहिले 12 जना छौँ अहिले मैले हेरिरहेको छु कसैलाई पनि थाहा रहन्छ हो कि न हेर नेपाली पनि कमजोर छ अब हेर द बेसिस अफ साइन्टिफिक मैनेजमेन्ट इकोनोमी फर इम्प्लिमेन्ट इकोनोमी इम्प्लिमेन्ट गर्न भनेको चाहिँ के गर्न लागू गर्न सर साउन्ड राम्रोसित आएको छैन के छैन बाबु साउन्ड राम्रोसित आएको थिएन अघि तपाईको कस्तो क्यार रहेछ हो भाइ बहिनीहरु सबैले त्यस्तो भएको छ सबैले बेला बेलामा भइछ भाइलाई मात्रै हो बेला बेलामा भएको थियो कहिले काहीँ त्यो हुन्छ कहिले काहीँ मलाई नै त्यस्तो भइरहेछ है तिमीले बोलेको नि कहिले काहीँ अड्किन्छ यो तर बुझिया छ अब हेरौँ बुझ्दै बुझिदैन भन ल फर इम्प्लिमेन्टिङ इकोनोमी अल द अननेसेसरी एलिमेन्ट्स अफ प्रोडक्सन आर एलिमिनेटेड भनेको चाहिँ आवश्यक नपर्ने तत्त्वहरू हटाइन्छ यहाँ भनेको छ नि तल हेर नेपालीमा पनि दिएको छ वैज्ञानिक व्यवस्थापनको आधार अर्थव्यवस्था हो भने चाहिँ है तर अर्थव्यवस्था मात्रै हैन यो चाहिँ मैले सिधै ट्रान्सलेट गरे भने अर्थव्यवस्था भन्यो है बुझ्दा हुन्छ यो मैले हतारमा ट्रान्सलेट गरेको यो अर्थव्यवस्था यो मिलेको छैन मैले मिलेको छैन भनिदिन्छु हुन्छ यो बुझ यो गुगल ट्रान्सलेट हो क्या भाइ बहिनीहरु है यो इकोनोमी भन्यो अर्थव्यवस्था भन्न मिल्दैन यहाँ चाहिँ के भन्नुपर्छ भन्दाखेरि मितव्यय भन्नुपर्छ है अब यहाँ यो मितव्ययता कार्यान्वयनको लागि है त उत्पादनका सबै आवश्यक तत्त्वहरू हटाइन्छ भन्यो अहिले अनावश्यक तत्त्वहरू भनेको हैन अनावश्यक तत्त्व हटाएपछि अनि खर्च कम हुन्छ हुँदैन हुन्छ हुन्छ है यसरी बुझ अब तिमीहरूले यहाँ तल हेरेर पनि अर्थव्यवस्था भन्यो त ठीक छ यो कहिलेकाहीँ मैले लेखेको कुराहरू पनि मिस्टेक हुन्छ तिमीहरूले पनि पत्ता लगाएर भन्नुपर्छ है बुझ्यौ अब हेर त्यसैले मितव्ययताको लागि कार्यान्वयन गर्नको लागि के गर्नुपर्छ उत्पादनमा अनावश्यक भनेको नचाहिने कुराहरू चाहिने भन्दा बढी कुराहरू चाहिँ हटाउनुपर्छ हटाइन्छ र न्यूनतम लागतमा अधिकतम उत्पादन गर्न इमानदार प्रयास गरिन्छ भने चाहिँ हैन त्यसैले यहाँ के भनेको छ र फर इम्प्लिमेन्टिङ इकोनोमी अल द अननेसेसरी एलिमेन्ट्स अफ प्रोडक्सन्स आर एलिमिनेटेड हैन आवश्यक नपर्ने अनावश्यक तत्त्वहरू हटाइन्छ एन्ड सिन्सियर इफोर्ट इज मेड भनेको चाहिँ यहाँ के भन्यो यसले इमानदार प्रयास भन्यो हैन सिन्सियर भनेको यो चाहिँ सही छ ठीक छ भन्ने खालको कुरा हैन गरिन्छ र टु अचिभ अप्टिमम प्रोडक्सन भन्यो है के को लागि अधिकतम उत्पादन प्राप्त गर्नको लागि मिनिमम कस्ट मात्रै लागू गरिन्छ मिनिमम कस्ट भनेको के हो न्यूनतम लागत हो किन हो जब न्यूनतम लागतको कुरा हुन्छ त्यहाँ मितव्ययता हुन्छ अब मितव्ययता भने नेपाली शब्द पनि जाने हो नि त आज हो जाने ठीक छ ओके अब characteristics of scientific management ma attempt ko kura gare it attempts to develop each man to his greatest efficiency and properties it attempts भनेपछि यसले के गर्छ प्रयास गर्छ कस्तो प्रयास गर्छ to develop each man to his greatest efficiency and prosperities भनेपछि प्रत्येक व्यक्तिले के गरोस् उसको जति पनि क्षमता छ नि त्यसलाई चाहिँ उपयोग गर्न सकियोस् अथवा विकास गर्न सकियोस् मान्छेले गर्न सक्ने अथवा ट्रेनिङ लिन सक्ने कुरा अनुभवबाट प्राप्त गर्ने कुरा अनि अर्को कुरा चाहिँ प्रयास गरेर गर्न सक्ने कुराहरू सबै डेभलप होस् भन्छ हो एन्ड प्रोस्पेरिटिज भनेको चाहिँ समृद्धिको कुरा हैन
यसले कस्तो खालको प्रयास गर्छ एटेम्प्ट भनेको प्रयास है यो साइन्टिफिक म्यानेजमेन्टको प्रयास चाहिँ के हुन्छ अरे भन्दा प्रत्येक व्यक्तिको चाहिँ हुनेसम्मको क्षमता विकास होस् र हुनेसम्मको प्रगति होस् भन्ने चाहन्छ प्रोस्पेरिटी भनेको सम्पन्नता समृद्धि हैन समृद्धि समृद्धि सुनेछ होला नि हिजो आज खुबै धेरै हैन सबैको छैन समृद्धि भने तिम्रो साथीको नाम पनि होला फेरि है समृद्धि भनेको चाहिँ वास्तवमा धनी हुनु हो सम्पन्न हुनु हो है त्यसको लागि पनि काम गर्छ रे यसले एटेम्प्ट गर्छ भनेको चाहिँ एटेम्प्ट भने के रे मैले भर्खर भनेको एटेम्प्टको मिनिङ के भन प्रयास सम्झिनु पर्यो पर्यो अगाडि कापी राख्नु पर्यो हो नबुझे मलाई सोध्नु पर्यो ल अ डेफिनिट एम है डेफिनिट एम भनेपछि यसले के भने एउटा निश्चित खालको के हो डेफिनिट भने के हो निश्चित खालको के डिफाइन गरिएको के डिफाइन गरिएको परिभाषित लक्ष्य लक्ष्य हैन के होइन It is another main characteristics of scientific management. Scientific management is the process of organizing, directing, conducting, and controlling human activities. Hence, there must be a definite aim before the managers so that the human activities be organized, directed, conducted, and controlled for achieving that aim or aims. अब यहाँ के कुरा छ भन्दा यो अर्को क्यारेक्टरिस्टिक्स हो भन्ने कुरा त बुझिहाल्छौ यो अर्को चाहिँ फिचर हो अथवा विशेषता हो साइन्टिफिक म्यानेजमेन्ट चाहिँ एउटा प्रोसेस हो रे हैन प्रोसेस के को प्रोसेस भन त के को प्रोसेस प्रोसेस अफ अर्गनाइजिङ डाइरेक्टिङ कन्डक्टिङ कन्ट्रोलिङ ह्युमन एक्टिभिटिज यहाँ छैन हेरिरहेछ नि तिम्रो छैन हौ कि चाहिँ मैले बोलेको नसुनेर चाहिँ कान मात्र थापेर चाहिँ आँखा मात्रै फर्क्यो कि ल त्यस्तो भयो भने भन है ल अब साइन्टिफिक म्यानेजमेन्ट इज द प्रोसेस अफ अर्गनाइजिङ है अर्गनाइजिङ गर्ने भनेको चाहिँ सङ्गठन गर्ने हो आयोजना गर्ने डाइरेक्टिङ भने के रे डाइरेक्टिङ भने निर्देशन दिने यस निर्देशन दिने कन्डक्टिङ भनेको सञ्चालन गर्ने हुन्छ ल कन्डक्ट भन्छ नि हैन आई एम कन्डक्टिङ अनलाइन क्लास फर यु हैन controlling अब कन्ट्रोलिङको कुरा छ हो अर्गनाइजिङ डाइरेक्टिङ कन्डक्टिङ एन्ड कन्ट्रोलिङ ह्युमन एक्टिभिटिज ल साइन्टिफिक म्यानेजमेन्ट चाहिँ एउटा प्रोसेस रहेछ के गर्ने रहेछ त भन्दाखेरि सबै कुरा अर्गनाइजिङ गर्ने डाइरेक्टिङ गर्ने कन्डक्टिङ एन्ड कन्ट्रोल गर्ने के को चाहिँ अर्गनाइजिङ डाइरेक्टिङ कन्डक्टिङ एन्ड कन्ट्रोलिङ भन्दा ह्युमन एक्टिभिटीको हैन मानवीय के हो गतिविधिहरुको त्यसलाई के गर्ने सबै गर्ने अर्गनाइज पनि गर्ने डाइरेक्टिङ पनि गर्ने कन्डक्टिङ गर्ने र कन्ट्रोलिङ गर्ने hence there must be a definite aim before the managers so that the human activities be organized directed conducted and controlled for achieving that aim or aims त्यसैले हुनुपर्छ के त भन त there must be a definite aim रे के कुनै परिभाषित लक्ष्य हुनुपर्छ के लक्ष्य भएन भने काम छ त छैन लक्ष्य छैन भने अरूले म्यानेजरले के चाहिँ ह्युमन बिहेभियरलाई चाहिँ एक्टिभिटीलाई चाहिँ कन्ट्रोल गर्न सक्छ हैन त्यसैले कुनै डिफाइन गरेको लक्ष्य हुनुपर्छ परिभाषित लक्ष्य हुनुपर्छ हो बिफोर द म्यानेजरको अगाडि भनेको यो चाहिँ बिफोर म्यानेजर भनेको चाहिँ म्यानेजरको ठिक अगाडि म्यानेजरसँग भनेको हो हैन सो दैट द ह्युमन एक्टिभिटिज बी अर्गनाइज ताकि के होस् ह्युमन एक्टिभिटीहरु के होस् अर्गनाइज्ड होस् हैन एकदम चाहिँ व्यवस्थित होस् अनि निर्देशित होस् त्यसैगरी सञ्चालित होस् र नियन्त्रित होस् के को लागि for achieving that aim or aims यहाँ छैन लास्टमा for achieving that aim or aims रे के that aim and त्यो लक्ष्य अथवा लक्ष्यहरु हो के न प्राप्त गर्नको लागि भनेर बुझ्नु पर्यो नि ल अब हेर चेन्ज इन एटिट्युड भनेको चाहिँ के हो
एटिट्युडमा परिवर्तन होला। एटिट्युडमा परिवर्तन होला। हो नि Results a complete change in the mental attitude of workers as well as the management. अब एटिट्युड भनेको चाहिँ के दृष्टिकोण हो कि मान्छेको हो कि न विचार हो कि न त्यसमा चाहिँ परिवर्तन ल्याउने अरे इट इन्भल्भ्स यो जुन साइन्टिफिक म्यानेजमेन्टमा के छ अरे भन्दा कम्प्लिट चेन्ज इन द मेन्टल एटिट्युड चेन्ज गर्न चाहन्छ अरे कसको भन्दा वर्कर्सको हो एज वेल एज म्यानेजमेन्ट वर्करको मात्रै हो त होइन नि म्यानेजमेन्टको पनि हो म्यानेजमेन्ट र वर्करमा के फरक छ भन भन काम गर्ने म्यानेजमेन्ट भने म्यानेज गर्ने को म्यानेजमेन्ट गर्ने को नि वर्कर म्यानेजर भन त वर्करले भन त भन मैले अलि सुने भाइ अलि सरले भन त म्यानेजरले होला म्यानेजमेन्ट कसले गर्छ रे डाइरेक्टर हो कि डाइरेक्टरले ठीक छ ल बोर्ड अफ डाइरेक्टर्स म्यानेजिङ डाइरेक्टर जनरल म्यानेजर सीईओ अनि म्यानेजरहरू हो के न सुपरभाइजर यस फोरम्यान यिनीहरूले म्यानेजमेन्ट गर्छन् है हो अब वर्कर्स भनेपछि ठ्याक्कै काम हातमा समातेर काम गर्नेलाई के भनिन्छ वर्कर्स हो के न वर्कर्स यो कुरो लेख्दा पनि नम्बर आउँछ के बुझिनौ बुझ्दा त झन् धेरै उपलब्धि हुन्छ हैन अनि चेन्जेस इन एटिट्युड भन्छ भनेको यिनीहरू सबैको एटिट्युडमा चाहिँ चेन्ज ल्याइदिन्छ हो साइन्टिफिक म्यानेजमेन्ट प्रिन्सिपलले ल ल्याउनै पर्यो ओके अ सेट अफ रुलको एउटा सेट नै छ अरे है एउटा बन्डल नै छ अरे नियमहरुको है देयर मस्ट बी अ सेट अफ रुल्स इन अकॉर्डेंस विथ द लाइड प्लान सो दैट द ऑब्जेक्टिव्स कैन बी अचीव्ड अकॉर्डिंग टू FW no single element but rather the whole combination that constitutes the scientific management. अब यहाँ हेर कसका अनुसार FW Taylor है there must be a set of rules in accordance with the laid plan so that the objectives can be achieved. त्यहाँ हुनै पर्छ के हुनु पर्छ अ सेट अफ रुल्स रे सेट अफ रुल्स भन्ने के बुझिरहेको छौ नियमहरुको संगालो कसो ठीक छ नि नियमहरुको संगालो नेपाली भाषा पनि जान्न पर्यो है सेट भने त बुझिन्छ फेरि हैन सेट अफ बुझिन्छ नियमहरुको समूह मलाई 9 क्लासको एक सेट बुक सबै चाहिएको थियो बीबीएस को एक सेट बुक चाहिएको थियो भनेदेखि एक सेट भनेपछि त्यो 4-5 वटा बुक हुन्छ नि सबै त्यसलाई एक सेट भन्छ हैन हो के न हो सर धेरै लाग्छ यहाँ त्यसैले सेट अफ रुल्स भनेको चाहिँ यहाँ चाहिँ अब यहाँ के भन्नु पर्यो भन्दा रुलहरुको संगालो नियमहरुको संगालो हैन त त्यो सबै चाहियो संगालो भने नबुझ्ला फेरि तिमीहरुले समस्या त्यहाँ छ हो संगालो भने बुझ्दैन हो बुझ्छ संगालो भने के भनौं त भन इंग्लिशमा भन्ने नि हुन्छ ल संगालोलाई अर्को इंग्लिशमा वर्डमा भन्ने ल नेपालीमा भन्ने नि हुन्छ हेर अर्थ लगाउन सक्नुपर्छ है अर्थ लगायो भने के लेख्छ तिमीहरुले त्यो एक्जाममा कुनै पनि चीजको चाहिँ यो भनेको यस्तो हो भन्यो भने नम्बर आउँछ के हेर सर भन्नु नि तपाई त्यही त म त भनिहाल्छु नि है ल सुन समूहहरु होला ठीक छ समूह पनि हो उले भने नि ठीक छ है संगालो भनेको कलेक्सन हो के न हो इंग्लिशमै भन्नु पर्दा कलेक्सन भएन हो के न समूह अघि भाइले भने नि ठीक छ है ल ठीक छ ग्रुप नै हो त्यो वास्तवमा सेट अफ रुल्स इन अकॉर्डिंग विथ द लेड प्लान भनेको चाहिँ के अनुसार लेड प्लान भनेको दिएको योजना अनुसार दिएको लेड पहिले नै राखिएको हैन यो खालको योजना छ भनेपछि त्यो योजना अनुसारको चाहिँ के नियमहरु बनाउनु पर्यो नि हो सो दैट द ऑब्जेक्टिव क्यान बी अचिभ ताकि के होस् सो दैट द ऑब्जेक्टिव क्यान बी अचिभ ताकि उद्देश्य प्राप्त होस् यस उद्देश्य प्राप्त होस् गजब भन्यो होला है त अब अकॉर्डिंग टु एफडब्ल्यू टेलरले के भनेछ
It is no single element but rather the whole combination that constitute the scientific management. ल एउटा टेलरले भने के रहेछ यो चाहिँ मलाई बुझाइदियो ल जसले भनिनुहुन्छ It is no single element भनेको चाहिँ यो यो एउटा सानो तत्त्व मात्र हैन तर यसले पुरै कम्बिनेसनलाई चाहिँ कन्स्टिट्युट गर्छ साइन्टिफिक म्यानेजमेन्ट गर्नको लागि। तिमीले अर्थको राम्रै छ ठीक छ। इट इज नो सिंगल एलिमेन्ट यो कुनै एउटा सिंगल एलिमेन्ट कुनै एउटा चीज होइन कि कुनै एउटा वस्तु एउटा चाहिँ तत्त्व मात्र हैन कि त्यो चाहिँ त्यो भन्दा बढी के त रादर द होल कम्बिनेसन होल कम्बिनेसन भनेको पुरै पुरै सबैको एउटा चाहिँ अब यहाँ पनि फेरि कम्बिनेसन भनेको संयुक्त रूपमा हैन त संलग्न गरेर एउटा संयुक्त रूपमा चाहिँ के हुन्छ दैट कन्स्टिट्युट द साइन्टिफिक म्यानेजमेन्ट। साइन्टिफिक म्यानेजमेन्टमा चाहिँ एउटा विभिन्न कुराहरू मिलेर बनेको हुन्छ कुनै एउटा चीज होइन भनेको यसले हो। अघि भनेको छ नि माथि वर्कर र म्यानेजमेन्ट सबै भनेको छैन हो त्यो भनेको यो कम्बिनेसन हो यसरी बुझ्नुपर्छ माथि बुझेको कुरा अनुसारै तल व्याख्या गर्नुपर्छ है। ल यी कुराहरू पढ्यौं हामीले है। अब अर्को टपिक चाहिँ छन् है प्राइमरी प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट बाइ फ्रेडरिक विन्स्लो टेलर यो छ है। भनेको एफडब्ल्यू टेलरले दिएको चाहिँ प्राइमरी प्रिन्सिपल अब हामी पढ्दैछौँ अहिले भर्खर हामी वास्तवमा यो एफडब्ल्यू टेलरको बारेमा हामीले धेरै कुरा पढ्छौँ उसकै चाहिँ हामीले डेफिनेसन पनि पढ्यौँ अहिले भर्खरै उसले के भन्यो भने हामीले हेर्यौँ हैन यो ठुलै फिलोसोफर हो है। अब हामी अलिकति अघि बढौँ। फ्रेडरिक विन्स्लो टेलर द फादर अफ साइन्टिफिक म्यानेजमेन्ट इन evolved the following primary principles of scientific management ल्याएर अब यो चाहिँ एफडब्ल्यू टेलर भनेको को रहेछ के भन्दा रहेछन् उनलाई the father of scientific management द फादर अफ साइन्टिफिक म्यानेजमेन्ट प्रिन्सिपल हो वास्तवमै हो। इभल्भ द फलोइङ प्राइमरी प्रिन्सिपल्स प्राइमरी भनेको प्राथमिक रूपमा चाहिँ मुख्य चाहिँ के हो प्रिन्सिपलहरु दिएको छ सिद्धान्तहरु दिएको छ उसले उसकै सिद्धान्त हामी पढ्छौँ अब है। अब यहाँ हेर साइन्टिफिक म्यानेजमेन्ट भनेको चाहिँ साइन्स not rule of thumb. Rule of thumb was the technique of pre-scientific management era. Taylor maintained that the rule of thumb should be replaced by scientific knowledge. While rule of thumb emphasizes mere estimation, scientific method denotes precision to determining any aspect of work. This should be done with the help of careful scientific investigation, exactness of various aspects of work like days fair work, standardization in work, differential price rate for payment, etc. is the basic care of scientific management. Therefore, it is essential that this should be measured precisely and not on mere estimates. अब यहाँ के भन्यो भन्दा यो चाहिँ साइन्स हो रे साइन्टिफिक म्यानेजमेन्ट साइन्स हुन त परिहाल्यो र के होइन मतलब भन्दा रुल अफ थम होइन रे। रुल अफ थम वाज द टेक्निक अफ प्री साइन्टिफिक म्यानेजमेन्ट एरा रे। अब रुल अफ थम भन्ने चाहिँ के भन्दाखेरि साइन्टिफिक म्यानेजमेन्ट भन्दा अगाडिको अवस्था हो रे त्यो भन्दा अगाडिको एरा एरा भने के हो युग भन्ने सुनेको छौ युग समय त हो नि हैन टाइम है। अब अहिले हाम्रो कोरोना युग हैन कोरोना युग भन्नुपर्छ है यो ल ठीक छ किनभने 21औं शताब्दीको कोरोना युग। अच्छा कोरोना युग प्री कोरोना युग चाहिँ अब भनौँ न त्यो चाहिँ अब बितिसक्यो हैन। अब पोस्ट कोरोना कहिले आउँछ हेर्नुपर्छ हैन। पोस्ट कोरोना बाँकी छ बाँच्यो भने देखिहालिन्छ नि। ओके बाँच्यो भने देखिन्छ राम्रो कुरा। अब यहाँ हेर रुल अफ थम वाज द टेक्निक अफ प्री साइन्टिफिक म्यानेजमेन्ट एरा। अब रुल अफ थम भनेको वास्तवमा यो चाहिँ के रहेछ हेर है एकैछिन। टेलर मेन्टेन दैट द रुल अफ थम शुड बी रिप्लेस्ड बाइ साइन्टिफिक नलेज while rule of thumb emphasizes mere estimation, scientific method denotes precision in determining any aspect of work. अब यहाँ रुल अफ थम भन्नाले के बुझिन्छ भन्दाखेरि एउटा एस्टिमेसन हो रे के गेस गर्ने रे के यस्तै हुनुपर्छ न हचुवा भने सुनेको छौ
छ हो अचुवा गर्ने कि यसो इस्टिमेट गर्ने कि गेस गर्ने रुल अफ थम्ब भनेको त्यति हो उम्, खासमा चाहिँ रुल अफ थम्ब भनिन्छ है यही होला भनिदिने होइन थम्ब भनेको त खासमा चाहिँ औँला हो यो बुढी औँला हो अझ होइन सुड बी रिप्लेस बाई साइन्टिफिक नलेजले चाहिँ यसलाई चाहिँ के गर्छ रिप्लेस गर्यो यस्तो होला नि त यस गरी हेरौँ न भन्ने खालको कुरा मात्रै रह्यो भने त्यसलाई रुल अफ थम्ब भनिन्छ वाइल रुल अफ थम्ब एम्फसाइज मोर इस्टिमेसन बढी इस्टिमेट गर्ने कुरालाई मात्रै यसले एम्फसाइज गर्छ एम्फसाइज भनेको के हो जोड दिन्छ हो साइन्टिफिक मेथडले के डिनोट गर्छ त प्रिसिजन इन डिटरमाइनिङ एनी एस्पेक्ट हो एकदम एक्ज्याक्टनेस के प्रिसिजन भनेको क्लियर कट यही हो यस्तै हुनुपर्छ यसरी हुन्छ भनेर ट्याक्कै भनिन्छ है दिस सुड बी डन विथ द हेल्प अफ केयरफुल साइन्टिफिक इन्भेस्टिगेसन अब यो चाहिँ कसरी हुनसक्छ त भन्दाखेरि अब यो जुन साइन्टिफिक म्यानेजमेन्ट भनेको चाहिँ हुन सक्ने कसरी रहेछ साइन्टिफिक केयरफुल र साइन्टिफिक इन्भेस्टिगेसन गर्यो भने मात्रै हुन्छ त्यो हैन होशियारीपूर्वक वैज्ञानिक रूपमा के गर्ने इन्भेस्टिगेसन गर्ने हो इन्भेस्टिगेसन गर्ने एक्ज्याक्टनेस अफ भेरियस एस्पेक्ट अफ वर्क लाइक डेज फेयर वर्क स्ट्यान्डर्डाइजेसन इन वर्क डिफरेन्शियल प्राइस रेट फर पेमेन्ट इटिसी हुन्छ के त भन्दा एक्ज्याक्टनेस अफ भेरियस एस्पेक्ट अफ वर्क रेट एक्ज्याक्टनेस भनेको ठ्याक्कै के एक्ज्याक्ट भने त थाहा छ नि तिमीलाई हैन एक्ज्याक्टली हो एक्ज्याक्टली ट्याक्कै के हो त भने विभिन्न एस्पेक्ट अफ वर्क रे कामको विभिन्न पक्षहरूलाई चाहिँ यसै गरी गर्ने हो यही हो तरिकामा ट्याक्कै भनिदिने खालको कुरा हुन्छ जस्तै डेज फेयर वर्क रे दिनमा गरिने एकदम फेयर खालको वर्कहरू के हो त हैन सबैले गर्न सक्ने काम के हो लगाउन कसरी सकिन्छ काम फेयर कसरी हुन सक्छ भन्ने कुरा ट्याक्कै भनिदिने स्ट्यान्डर्डाइजेसन वर्क भनेको चाहिँ कामको मापदण्ड कामको परिणाम के हुन्छ त हैन कामको परिणाम के हुनुपर्ने स्ट्यान्डर्डाइजेसन भनेको चाहिँ काम गर्ने एउटा मापदण्ड भन्छ का हैन त्यो काम गरिसकेपछि त्यसको परिणाम के हुने भन्ने कुरा ट्याक्कै भनिदिन्छ हैन डिफरेन्शियल प्राइस रेट फर पेमेन्ट प्राइस रेट जुन छ नि पेमेन्ट गर्ने कामदारलाई पेमेन्ट जुन गरिन्छ नि स्यालेरी भनौँ वेज भनौँ हैन एलाउन्स भनौँ जे भनौँ हैन त्यसमा चाहिँ विभिन्नता हुन्छ नि त्यो कुरा नि ट्याक भनिदिन्छ कसलाई कति तलब दिँदाखेरि र कसरी काम लगाउँदाखेरि कति पैसा तिर्दाखेरि ठिक हुन्छ भन्ने कुरा नि ट्याक भनिदिने खालको चाहिँ हैसियत राख्छ अरे के हो इज द बेसिक केयर अफ साइन्टिफिक म्यानेजमेन्ट यसले बेसिक केयर गर्ने हो अरे साइन्टिफिक म्यानेजमेन्ट गर्ने बेसिक केयर भनेको माथिका कुराहरू अहिले भर्खर हामीले हेऱ्यौँ पढ्यौँ हैन यो कुरालाई विशेष हेर्छ उसले हो देयरफोर इट इज एसेन्शियल दैट दिस शुड बी मेजर्ड प्रिसाइजली एन्ड नट अन मियर एस्टिमेसन त्यसैले इट इज एसेन्शियल यो अत्यावश्यक छ अरे हैन दैट दिस शुड बी यिनीहरूलाई के गर्नुपर्ने हुन्छ मेजर गर्नुपर्ने हुन्छ भनेको के हो नाप्नुपर्ने हुन्छ प्रिसाइजली भनेको ठ्याक्कै मिल्ने गरी प्रकारकै मिल्ने गरी हैन एन्ड नट अन मियर एस्टिमेट्स र होइन कसरी चाहिँ होइन त भन्दाखेरि यसो मात्र गेस गरेर के यति जति होला यतिदेखि यति हुन सक्छ भन्ने खालको हुन्छ नि त्यो चाहिँ होइन प्रिसाइजली हुनु पर्यो भनेको के हो ठ्याक्कै मिल्ने गरी गर्नुपर्छ भन्छ साइन्टिफिक भनेको ट्याक्कै आउँछ नि त फेरि परिणाम हैन ओके अब नेक्स्टमा हेर हार्मोनी नट डिस्कर्ड टेलर एम्फसाइज्ड that harmony rather than discord should be obtained in group action. Harmony means that a group should work as a unit and contribute to the maximum. Within it, there should be mutual give and take situation and proper understanding. Yeah, harmony हुन्छ अरे के तर डिस्कर्ड हुँदैन भन्छ अहिले अब हार्मोनी भने के यसले नि भनिरहेको छ यहाँ टेलरले चाहिँ डिस्कर्ड हुनु हुँदैन हार्मोनी हुनुपर्छ भन्छ अरे डिस्कर्ड भनेको चाहिँ नमिल्ने उखड बखड के भन्छ त्यसलाई अब हैन नमिल्ने खालको कुराहरू हैन ठ्याक्क नमिलेको के हैन जिगज्याग भनौँ न हैन खालको डिस्कर्ड भनेको अब हार्मोनी भने चाहिँ के छ भन्दा हार्मोनी मिन्स दैट अ ग्रुप शुड एज अ युनिट एन्ड कन्ट्रिब्युट टु द म्याक्सिमम रे र ग्रुपले कसरी काम गर्छ भन्दाखेरि एउटा युनिटको रूपमा काम गर्छ के एउटा चाहिँ एकाइ बनेर काम गर्छ ठ्याक्क हामी चाहिँ यस्तो हो भनेर तिम्रो छ नि बीबीएस फर्स्ट इयर भन्ने छ नि तिमीहरूको सबैले पढ्ने सब्जेक्ट एउटै छ कि छैन हार्मोनी छ नि हो कसैले फर्स्ट इयरको पढ्ने कसैले सेकेन्ड इयरको पढ्ने भने बीबीएस फर्स्ट सेकेन्ड थर्ड फोर्थ इयर सबैले एकैठाउँ राखेर पढायो भने कस्तो होला हो कि न डिस्कर्ड हुन्छ हो त्यो युनिट भए त भएन नि एन्ड कन्ट्रिब्युट टु द म्याक्सिमम र एकदम राम्रो व्यवस्थित हुन्छ त हुँदैन तिमीहरूको सबै सब्जेक्ट चाहिँ एउटै मास्टरले पढाइदियो भने कस्तो होला हैन त्यस्तै डिस्कर्ड हैन विदिन इट देयर शुड बी
म्युचुअल गिभ एन्ड टेक सिचुएसन एन्ड प्रपर अन्डरस्ट्यान्डिङ। र त्यसमा के हुन्छ त भन्दाखेरि म्युचुअल गिभ एन्ड टेक हुन्छ र एकअर्कामा आपसी के हुन्छ गिभ एन्ड टेक हो, लेनदेन हुन्छ, लेनदेनको सिचुएसन हुन्छ र प्रपर अन्डरस्ट्यान्डिङ पनि हुन्छ। जसरी मैले अहिले भर्खर चाहिँ प्रिन्सिपल म्यानेजमेन्ट पढाइरहेको छु, अब मैले नै चाहिँ एकाउन्ट पनि पढाउन थालेँ, इकोनोमिक्स पनि पढाउन थालेँ, अथवा चाहिँ एकै टाइममा चाहिँ कहिले एकाउन्ट, कहिले पिएम, कहिले इकोनोमिक्स पढ्न थाल्यो भने कस्तो होला है? हुँदैन नि, त्यो अन्डरस्ट्यान्डिङ हुन्छ हुँदैन? त्यस्तै कुरा हो यो म्यानेजमेन्ट। यहाँ पनि के हुन्छ भन्दाखेरि साइन्टिफिक म्यानेजमेन्टले चाहिँ हार्मोनी चाहिँ प्राप्त गर्छ। हार्मोनी भनेको मिलेको हो, तिमीहरूको दाँत एकदमै मिलेको छ नि होइन, अनि त्यो के हुन्छ त्यसलाई के भनिन्छ हार्मोनी भनिन्छ। त्यस्तै खालको अब हामीले सबै कुराहरू चाहिँ हार्मोनीमा राख्ने हो भनेदेखि साइन्टिफिक म्यानेजमेन्ट चाहिन्छ भन्ने कुरा भयो। यहाँ अर्को छ यो प्रिन्सिपल पढिरहेको छौँ हामी साइन्टिफिक म्यानेजमेन्टको, कोअपरेसन नट इन्डिभिजुअलिजम है। साइन्टिफिक म्यानेजमेन्ट रिक्वायर्स द्याट पार्ट्स अफ इन्डस्ट्रियल बडी कोअपरेट विथ इच अदर। Scientific management is based on mutual confidence, cooperation, and goodwill. It requires a complete mental evolution on the part of both workers and management. Taylor suggested substitution of war for peace, harmony for brotherly cooperation for contention and strife, replacement of suspicious watchfulness with mutual confidence of becoming friends instead of enemies. अब यहाँ के हेर कोअपरेसन नट इन्डिभिजुअल भने के हो भन्दा कोअपरेसन भनेको चाहिँ सहकार्य हैन त, एक्लै एक्लै गर्नु छोटा सहकार्य गर्ने भनेको यो चाहिँ हो। इन्डिभिजुअल भनेको एक्लै एक्लै हैन, एक्लै एक्लै काम गर्नु छोटा चाहिँ सहकार्य गर्ने हैन। र साइन्टिफिक म्यानेजमेन्टले चाहिँ मा चाहिँ के आवश्यक पर्छ भन्दाखेरि पार्ट्स अफ इन्डिभिजुअल बडी कोअपरेट विथ इच अदर। साइन्टिफिक म्यानेजमेन्ट इज बेस्ड अन म्युचुअल कन्फिडेन्स, कोअपरेसन एन्ड गुडविलले। जसरी चाहिँ हाम्रो बडीको पार्टहरूले चाहिँ एकअर्कामा मिलेर काम गरिरहेछन् नि हो कि न? एउटा खुट्टा चाहिँ अघि बढ्न चाह्यो भने अरू खुट्टा पछाडि हट्छ त? हट्दैन नि हो। मुखले पढ्न चाह्यो भने आँखाले हेर्छ नि, हेर्छ हेर्दैन हो? कानले पनि सुन्छ हो। हो त्यसलाई कोअपरेसन भनियो हैन। त्यसैले कोअपरेसन विथ इच अदर साइन्टिफिक म्यानेजमेन्ट इज द बेस्ड अन म्युचुअल कन्फिडेन्स, कोअपरेसन एन्ड गुडविल। अब यहाँ के भन्छ म्युचुअल कन्फिडेन्स, एकअर्कामा चाहिँ के छ कन्फिडेन्स पनि छ भनेको विश्वास छ अथवा चाहिँ आत्मविश्वास छ हैन। त्यहाँ सहकार्य छ, एउटा गुडविल पनि छ हैन भनेको एकअर्काले एकले अर्कालाई मान्ने खालको पपुलारिटी पनि छ भन्ने कुराहरू गर्यो हैन। र त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कम्प्लिट मेन्टल रिभोल्युसन अन द पार्ट अफ बोथ वर्कर्स एन्ड म्यानेजमेन्ट। ल्याएर एउटा मोनोक्रान्ति नै हुन्छ अरे मेन्टल रिभोल्युसन भनेको वर्कर र म्यानेजमेन्ट बिच। साइन्टिफिक म्यानेजमेन्टको कारणले गर्दा त्यहाँ मेन्टल रिभोल्युसन नै हुने भयो हो। हामी भनेको सँगसँगै काम गर्ने हो, हामीले कोअपरेसन गर्ने हो, एक्लै एक्लै गर्ने होइन, हामीले एकअर्कालाई सहायता गर्छौँ भन्ने खालको कुराहरू म्यानेजमेन्ट र वर्कर बिच रहन्छ हो। र त्यहाँ चाहिँ कुनै युद्ध हुँदैन, कम्पिटिसन ज्यादा हुँदैन हो, एक्लै अर्कालाई लडाउने अथवा हराउने कुरा हुँदैन। त्यहाँ चाहिँ शान्तिको कुरा हुन्छ, त्यहाँ एउटा चाहिँ हार्दिकताको कुरा हुन्छ, एउटा भाइचाराको सम्बन्ध हुन्छ हैन। त्यहाँ यस्ता कुराहरू गर्छ हो, एक्लै अर्कालाई हेर्ने अथवा त्यहाँ चाहिँ एक्लै अर्कालाई शङ्का गर्ने, सस्पिसियस हुँदैन हो, एकअर्कालाई चाहिँ निहालेर हेर्ने कि एउटा चाहिँ अब्जर्भ गर्ने हो, अवलोकन गर्ने र एकअर्कामा चाहिँ कन्फिडेन्स हुन्छ, म्युचुअल कन्फिडेन्स हुन्छ हो, फ्रेन्डलिनेस हुन्छ हो, इन्स्टेड अफ एनिमिज भनेको चाहिँ के छ भन्दाखेरि साथीत्वको भावना हुन्छ, मित्रताको भावना हुन्छ, मैत्रीपूर्ण सम्बन्ध हुन्छ, शत्रुताको सट्टा भन्ने कुरा यहाँ गरे है। अर्को छ the development of each man to his greatest efficiency and prosperity. The development of each man to his greatest efficiency and prosperity. ल यो पनि पढ्दै हो त कसैले? मैले पढे यस्तै गरी अघि पुरै टाइम सकिनलाई सर एक्सप्लेन गर्दिनु न हजुरले। 1 मिनेट हो लास्ट। 1 मिनेट मा In order to maximize production, all possible efforts are made to increase the efficiency of workers. Workers are selected according to the nature of work.
It includes scientific training, scientific allotment of work, implementation of incentive, wage plan, above all, development of workers to the fullest extent for themselves and also for the company's highest prosperity. Scientific management leads to the development of each worker to his greatest efficiency and prosperity. अब यहाँ कुरा के छ त भन्दाखेरि के गर्नको लागि म्याक्सिमम प्रोडक्सन गर्नको लागि हैन पोसिबल इफोर्टहरु चाहिँ गर्नुपर्छ रे हैन र एफिसिएन्सी बढाउनको लागि इन्क्रिज गर्नको लागि वर्करहरुको हैन त्यहाँ के हुन्छ भन्दाखेरि वर्करहरु सिलेक्सन गरिन्छ सिलेक्टेड गरिन्छ के अनुसार सिलेक्ट गरिन्छ नेचर अफ वर्क कामको प्रकृति अनुसार के काम गर्नुपर्ने त्यो अनुसार चाहिँ वर्करहरु सिलेक्सन गरिन्छ त्यस अन्तर्गत के पर्छ त भन्दाखेरि ट्रेनिङ पर्छ साइन्टिफिक एलोटमेन्ट अफ वर्क पर्छ इम्प्लिमेन्टेसन पर्छ ट्रेनिङ दिने कुरा भयो र काम चाहिँ उचित रूपमा चाहिँ बाँडफाँड गर्ने कुरा भयो इम्प्लिमेन्टेसन अफ इन्सेन्टिभ भनेको चाहिँ के छ भन्दाखेरि इम्प्लिमेन्टेसन भनेको लागू गर्ने इन्सेन्टिभ भनेको वेजहरु तलबहरु भत्ताहरु दिने हैन यो माथिको कुराहरु सबै हैन डेभलपमेन्ट वर्करको डेभलपमेन्ट गर्ने कुरा छ फुलेस्ट एक्जिस्टेन्स अफ देमसेल्फ एन्ड अल्सो फर द कम्पनीज हाईएस्ट प्रोस्पेरिटी भनेको चाहिँ अब वर्करले गर्न सक्ने जति पनि क्षमता त सबै विकास गर्ने कुरा छ र हाईएस्ट प्रोस्पेरिटीको पनि कुरा छ कसको कम्पनीको चाहिँ समृद्धि भयो भने वर्करले तलब पाउने भयो हो साइन्टिफिक म्यानेजमेन्ट लिड्स टु द डेभलपमेन्ट अफ इच वर्कर साइन्टिफिक म्यानेजमेन्टले के गर्छ भन्दाखेरि प्रत्येक वर्करको चाहिँ विकासको कुरा गर्छ ग्रेटेस्ट इफिसिएन्सी एन्ड प्रोस्पेरिटी उक्त कामदारको हुनेसम्मको क्षमता र समृद्धि ऊ धनी पनि होस् उसको क्षमताको प्रयोग पनि होस् र कम्पनी पनि धनी होस् नाफामा जाओस् तलब पनि बढाउन पाइयोस् हो भन्ने कुरा बुझ्या छौ भाइ बहिनीहरु टाइम सकिन्ला हो झन्डै सक्यो ल ठिकै छ अब टाइम सक्यो भने के लाग्दैन कसैको हैन भनेपछि आज कतिजना थियो तिमीहरु भन त हामी जम्मा 8 जना त रहेछौं अघि 12 जना पुगेको थियो मलाई थाहा छ है अहिले भर्खर चाहिँ कति भयो रे 8 जना भयो ल राम्रो छ ठिकै छ जति भयो हैन भाइ बहिनीहरु अरु के छ ल भन त यो चाहिँ छ नि तिमीहरुलाई मैले पढाएको कुराहरु पठाइदिन्छु पनि है अब नियमित क्लास यस्तो खालको यो नेपालको भिडियो बनाउने हो हेर है बत्ती जाने आउने यो नहुन सक्छ त्यसमा चाहिँ तिमीहरु मसँग नरिसाऊ है मेरो केही दोष छैन है सर सब फोटो खिचेर पठाइदिनु भयो हुन्छ नि त ल के खिचेर हुन्छ अथवा के हुन्छ म तिमीहरुलाई यो ग्रुपमै पनि हाल्दिउँला हैन हुन्छ सर यो फाइलले पनि म हाल्दिन सक्छु तिमीहरुको उसले पनि हेर्न मिल्छ होला हैन मिलेन भने हेर एकचोटी हैन त्यसरी जान सक्छ त्यसैले अब र तिमीहरुले नबुझेको कुराहरु मलाई अनलाइनमा म्यामलाई सोधे जस्तै गरी केही कुराहरु सोध्न पनि सक्छौ म तिमीहरुलाई केही लिंक पनि हाल्दिन्छु भिडियोको लिंकहरु पनि हाल्दिन सक्छु हैन इंग्लिशमा हिन्दीमा नेपालीमा पढाएको कुराहरु पनि अरु पनि भेटिन सक्छ है त्यसरी जान्छ र अर्को कुरा हामीले पढेको बेलामा सकेसम्म चाहिँ उपस्थित हुनुपर्छ है कहिलेकाहीँ समस्या पर्यो भने म तिमीहरुलाई भन्नुला मेरो टाइम मिलेन भने बेग्लै कुरा नत्र भने सकेसम्म मैले नगर्दै पढाउँछु है हुन्छ सर जान्छ कुरा यो हो अब तिमीहरु पनि घट्दै छौ अघि 12 जना थियो 10 जना भयो 8 जना भयो अब 6 जना भयो एकछिनमा सुन्ने जना हुन्छ होला हैन के भयो भाइ हिजो बेलुका चाहिँ ज्वरो आएको थियो खाना बेलुका के थियो भन भाइ भन हिजो बेलुका के थियो भन न खोइ भाइ हरायो नि त गायब भाइ गायब हो ल भाइ हराएको सूचना हैन त ल हो ल भाइ हराएको सूचना छ त्यसमा के छैन तिमीहरुले बुझिरहेछौ अब तिमीहरुलाई म कतिपय कुराहरु यो नेपालीमा पनि पठाइदिउँ ल
तर नेपाली बुझ्दैनौ मलाई हुन्छ थाहा भइसक्यो सर तिमीहरूलाई इङ्ग्लिस सजिलो छ हेर तिमीहरूले मलाई थाहा भइसक्यो नेपाली शब्द नै बुझ्दैनौ तिमीहरू हैन यो पनि हो पढ्नलाई नेपाली मिडियममा पढाइरहेको छु मैले इङ्ग्लिस मिडियम पढाएको भन्दैन यसलाई है पढाउनु पर्यो के इङ्ग्लिस मिडियममै पढाउनु पर्यो होइन यसरी नै भने यसरी नै मैले यसरी नै त पढाइरहेको छु त्यहाँ कोही भाइले केही भनिरहेको हो मलाई त नेपाली इङ्ग्लिस हिन्दी जेमा पढाए नि हुन्छ जेमा पढाइ हुन्छ तामाङ भाषामा नि हुन्छ तामाङ भाषा त बुझ्दिनँ हौ हो र ए तिमी बुझ्ने भाषा त्यति मात्रै हो ल ठिक छ यति मात्रै हो आउने त ल ठिक छ नो प्रब्लम एनिवे आजलाई सर हजुर आजलाई यति नै हो यति नै गरौँ त अब यहाँ 1 मिनेट बाँकी भनेको थियो अब फेरि फ्ल्याटै बिचमा चाहिँ अधुरो भइदिएला भनेर मैले ऱ्याप अप गरेको है तिमीहरूको पनि काम होला हैन हिजो मैले 10 बजे पढाउँछु भन्दाखेरि अनि बेलुका पढाउँछु भन्दाखेरि तिमीहरू रिसाइरहेको थियो हैन धेरै रिसाइरहेको छौ तिमीहरू हैन मलाई दुःख दिउँसो लाग्यो नि काम हुन्छ अनि बेलुका पनि काम हुन्छ नि त त्यही भएर हुन्छ ठिक छ काम होला है बेलुका त एकछिन पढ्न पनि त पर्यो नि पर्यो हुन्छ हुन्छ अब त्यो तिनी अर्को हप्तादेखि चेन्ज भने हैन अर्को हप्तादेखि के हुन्छ अरे चेन्ज गर्ने रे नि त टाइम हो र सरले भन्नुभयो हिजो हेरौँला अब सरले के भन्नुहुँदो रहेछ अब सरले भनेको अनुसारको यहाँ टाइम कसरी चेन्ज गर्ने भन्ने भन्नुहुँदो रहेछ त्यो पनि हेरौँ होइन मैले चाहिँ थाहा पाएको छैन है अब हेरौँ उहाँले के भनेको हो कहिले चेन्ज गर्ने भने हो कुन सरले भन्नुभएको गुराज सरले ए गर्नु पर्ला भन्दै हुनुहुन्थ्यो हिजो ए अब के हो खोइ अब सेकेन्ड इयरको त दिउँसो क्लास भइरहेको जस्तो लाग्छ मलाई अब चेन्ज गर्ने फेरि मलाई चाहिँ थाहा भएको छैन है अब तिमीहरू पनि कुरा बुझ अब त्यो तिमीहरूको पनि समस्या छ होला नि त फेरि टाइम चेन्ज गर्यो भने होइन मैले टाइम चेन्ज त्यही ठिक छ है छैन त हाम्रो लागि मर्निङ क्लास के भनेको भाइ हाम्रो बोलिरहेछ सन्तोषले भने हो यही टाइम ठिक छ भनेको मर्निङ क्लास भयो भने अरू कामहरू अब यो कुरा गर न के भन्छ तिमीहरूले टाइम चेन्ज गर्ने भन्नुभयो भनेदेखि यो कुरा तिमीहरूले पनि राख न है तिमीहरू पनि यो कुरा राख्नु अनि फरक पर्दैन सर थ्याङ्क यू सो मच फर योर ओके नाइस क्लास ओके हुन्छ वेलकम एभ्रीबडी ह्याभ अ गुड डे सेम टु मी है त ल ओके